हेलो एभ्रिवान, घरमा टिचर युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी एलसीएम को लङ क्वेसन गर्नेछौँ। लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 4 सम्म लङ क्वेसन गरेको थियो। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिंकमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आजको भिडियो कन्टिन्यू गरौँ। लास्ट भिडियो क्वेसन नम्बर 4 सम्म गरेको थियो। ल अब क्वेसन नम्बर 5 देखि सुरु गरौँ। यसमा तीनवटा एक्सप्रेसन छ। फर्स्ट एक्सप्रेसन छ 1 + 4x + 4x² - 16x to the power 4। त्यसैगरी सेकेन्ड एक्सप्रेसन 1 + 2x - 8x³ - 16x to the power 4। त्यसैगरी थर्ड एक्सप्रेसन 1 - 4x²। यसमा अब एलसीएम निकाल्नु भनेको छ। लास्ट भिडियोमा पनि हामीले एलसीएम निकालेको थियो। ल हेरौँ। सल्युसन फर्स्ट एक्सप्रेसन 1 + 4x + 4x² - 16x to the power 4। 1 + 4x + 4x² - 16x to the power 4। ल यसलाई के लेख्न मिल्छ? हेर्नु त यसलाई हेर्ने त यसलाई के लेख्ने भनेपछि हेरौँ। 1 यसको लागि 1 लेख्छौँ प्लस 4x को लागि 2x को होल स्क्वायर लेख्छौँ। हेरौँ त a² + 2a भनेको 1 b भनेको 2x। हेर्नु त a² + 2ab + b² भनेको के रहेछ? a + b को होल स्क्वायर फर्मुला रहेछ। त्यही लेख्छौँ हामी। प्लस b²। ल अहिले यसलाई यतिकै छोडिदिउँ। अब यो के को फर्मुला रहेछ? a² + 2ab + b² भनेको के रहेछ? a + b को होल स्क्वायर भनेको a भनेको 1 b भनेको 2x। 1 + 2x होल स्क्वायर माइनस यसलाई के लेख्छौँ? 4x² को होल स्क्वायर। 4 को स्क्वायर 16 x² होल स्क्वायर भनेको x पावर 4। अब यसलाई a मानौँ, यसलाई b मानौँ। a² - b²। a² - b² को फर्मुला थाहा छ। a + b a - b। ल a भनेको 1 + 2x प्लस b भनेको 4x²। त्यसैगरी फेरि a भनेको 1 + 2x, b भनेको -4x²। ल अब यसलाई एरेन्ज गरेर लेखिदिउँ। यतिकै छोडिदिनु पनि हुन्छ, यतिकै छोडिदिनु। ल हेरौँ त अब नेक्स्ट एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन के छ हेरौँ। 1 + 2x - 8x³ - 16x to the power 4। ल अब हेरौँ त यहाँबाट यो फर्स्ट दुईटाबाट कमन निकालौँ। यहाँ के कमन छैन त्यसैले 1 कमन भयो। 1 + 2x भयो माइनस 8x³ यहाँ 16x power 4 बाट 8x³ कमन कति बाँकी हुन्छ? यहाँ आइसक्यो 1 हुन्छ 8x³ * 1 8x³ भयो। यहाँ माइनस -7 माइनस हुन्छ। माइनस इन्टु प्लस गरेपछि माइनस 8 to the 16 x³ x power 4 x² कति बाँकी? x बाँकी। अब के भयो? यो दुईटा सेम छ। 1 + 2x भयो। यतातिर 1 - 8x³ भयो। ल अब यो 1 + 2x जे छ त्यही हुन्छ। ल अर्को के छ? 1 - 8x³। यसलाई के लेख्न मिल्छ? 1 - 2x को होल क्यूब। a³ - b³। ल a³ - b³ फर्मुला त थाहा छ हामीलाई। a³ - b³ भनेको के हो? a - b a² प्लस ab प्लस b² यही फर्मुला लगाउँछौँ। 1 + 2x नै भयो। a - b भनेको a भनेको 1 माइनस b भनेको 2x। a³ - b³ a भनेको 1 हो, b भनेको 2x हो। त्यसपछि a² भनेको 1² प्लस a भनेको 1 b भनेको 2x प्लस b² भनेको 2x को होल स्क्वायर। ल त्यसपछि यो 1 + 2x भयो। 1 - 2x 1² भनेको 1 प्लस 2 1 * 2x भनेको 2x भयो प्लस 2x होल स्क्वायर भनेको 4x² भयो। 1 + 2x 1 - 2x 1 प्लस यो भइसक्यो। ल अब नेक्स्ट हेरौँ।
थर्ड एक्सप्रेसन हेरौँ त। वान माइनस 4x² 1 माइनस 4x स्क्वायर ल यसलाई लेख्छौँ 1 को स्क्वायर माइनस 2x को स्क्वायर ल a स्क्वायर माइनस b स्क्वायर भयो। a स्क्वायर माइनस b स्क्वायर भनेको के हो a प्लस b a माइनस b a भनेको 1 प्लस b भनेको 2x त्यसैगरी फेरि a माइनस b a भनेको 1 b भनेको 2x ल अब यसमा एलसीएम मा त तीनटैबाट कमन निकाल्नु पर्यो पहिला त्यसपछि फर्स्ट र सेकेन्डबाट पहिला फर्स्ट सेकेन्ड र थर्डबाट कमन निकाल्नु पर्यो त्यसपछि फर्स्ट र सेकेन्डबाट त्यसैगरी सेकेन्ड र थर्डबाट र फर्स्ट र थर्डबाट हामीले फर्स्ट भिडियो एलसीएम गर्न सुरु हुँदा भनेको थियो कमन फ्याक्टर एटलिस्ट 2 बाट एटलिस्ट दुईटा एक्सप्रेसनबाट निकाल्नु पर्छ त्यसैले पहिला ल पहिला सबैबाट निकाल्ने त्यसपछि दुईटा दुईटा गरेर सबैबाट निकाल्छ ल अब हेरौँ त अब एचसीएफ कति हुन्छ ल हेरौँ त कमन के छ ल हेरौँ त एउटा यहाँ 1 + 2x + 4x स्क्वायर यो तीनटैबाट के कमन छ हेरौँ त यो तीनटामा 1 + 2x 1 + 2x यसमा छैन तीनटामा के पनि छैन। अब फर्स्ट र सेकेन्डबाट हेरौँ फर्स्ट र सेकेन्डबाट छैन सेकेन्ड र थर्डबाट फर्स्ट र 1 + 2x 1 + 2x ल यो रहेछ 1 + 2x र 1 + 2x यो रहेछ 1 + 2x 1 + 2x यो लेख्छौँ 1 + 2x ल अब त्यसपछि फर्स्ट र थर्डबाट 1 + 2x + 4x स्क्वायर फर्स्ट र सेकेन्डबाट 1 + यो रहेछ 1 + 2x + 4x स्क्वायर पनि रहेछ फर्स्ट र सेकेन्डको यो लेखौँ त ल त्यसपछि अब हेरौँ अरु ल सेकेन्ड र थर्डबाट 1 - 2x पनि रहेछ यो त्यसपछि यो 1 + 2x 1 + 2x यो फर्स्ट र सेकेन्डको यो पनि लेखौँ 1 - 2x ल फर्स्ट र सेकेन्डबाट 1 + 2x + 4x स्क्वायर सेकेन्ड र थर्डबाट 1 + 2x 1 - 2x र फर्स्ट र थर्डबाट के पनि छैन ल यति हो एचसीएफ यसै भने कमन फ्याक्टर हो प्रोडक्टको कमन फ्याक्टर त्यसैले यति हो यसको कमन फ्याक्टर ल अब यसमा रिमेनिङ के छ ल हेरौँ त रिमेनिङ के छ यहाँबाट 1 + 2x - 4x स्क्वायर 1 + 2x - 4x स्क्वायर फर्स्टबाट त्यो बाँकी सेकेन्डबाट के बाँकी छ सेकेन्डबाट छैन के पनि थर्डबाट पनि केही छैन ल भनेपछि अब एलसीएम निकाल्नु पर्यो देयरफोर LCM = HCF into remaining factors ल HCF भनेको छ 1 + 2x 1 + 2x + 4x स्क्वायर 1 - 2x 1 + 2x - 4x स्क्वायर ल यही हो यसको एचसीएफ यसलाई आज एक ठाउँमा राख्नु 1 + 2x 1 - 2x 1 + 2x + 4x स्क्वायर 1 + 2x - 4x स्क्वायर ल ये इसको एलसीएम हो। नेक्स्ट क्वेश्चन (16 a to the power 4 plus 1 by 16 a to the power 4 plus 1 त्यसै गरी 8a cube plus 1 by 8a cube and 8a cube plus 2a plus 1 by 2a ल यसको अब एलसीएम निकाल्नु पर्यो ल हेरौँ फर्स्ट एक्सप्रेसन
16 a to the power 4 plus 1 by 16 a to the power 4 plus 1 plus like के लेख्छु 4a square को whole square plus यसलाई 1 by 4a square को whole square लेख्छौ यो plus 1 ल यसलाई a मानौं यसलाई b मानौं a square plus b square भयो त्यसको फर्मुला थाहा छ हामीलाई a square plus b square भनेको के हो a plus b whole square minus 2ab अथवा a minus b whole square plus 2ab हामी यो लगाउँछौं माथिको ल हेर्नु त के हुन्छ a भनेको 4a square plus b भनेको 1 by 4a square a plus b whole square भयो minus 2a भनेको 4a square b भनेको 1 by 4a square अनि त्यसपछि के छ प्लस 1 छ ल प्लस 1 ल अब यसपछि 4a square plus 1 by 4a square whole square यहाँबाट यो दुईटा क्यान्सल भयो 4a square into 1 4a square क्यान्सल -2 into 1 भनेको -2 भयो -2 plus 1 भनेको -1 हुन्छ त्यो -1 को होल स्क्वायर अब फेरि यो a square minus b square जस्तो भयो यो भनेको हो a plus b a minus b त्यसरी लेख्न पाए यहाँ 4a square plus 1 by 4a square plus 1 4a square plus 1 by 4a square minus 1 ल यसलाई एड गरिदिऊ 4a square plus 1 plus 1 by 4a square 4a square minus 1 plus 1 by 4a square ल यो फर्स्ट एक्सप्रेसन भयो अब सेकेन्ड एक्सप्रेसन हेरौं Second expression 8a cube plus 1 by 8a cube ल यसलाई के लेख्छौ 2a को होल क्यूब प्लस 1 by 2a को होल क्यूब ल a क्यूब प्लस b क्यूब यसको फर्मुला थाहा छ a क्यूब प्लस b क्यूब भनेको a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर यो लेख्छौ ल a भनेको के छ 2a प्लस b भनेको 1 by 2a प्लस b भयो a स्क्वायर भनेको 2a को होल स्क्वायर माइनस a भनेको 2a b भनेको 1 by 2a प्लस b स्क्वायर भनेको 1 by 2a को होल स्क्वायर ल अब 2a प्लस 1 by 2a 2a होल स्क्वायर 4a स्क्वायर माइनस 2a into 1 by 2a भनेको 2a र 2a क्यान्सल माइनस 1 भयो प्लस 1 by 1 स्क्वायर भनेको 1 2 स्क्वायर भनेको 4 a स्क्वायर भनेको a स्क्वायर ल यसलाई अरेन्ज गरिदिऊ 2a plus 1 by 2a त्यसपछि 4a स्क्वायर ल यसको सेकेन्ड एक्सप्रेसन भनेको यति नै हुन्छ 2a plus 1 by 2a 4a स्क्वायर minus 1 plus 1 by 4a स्क्वायर ल त्यसैगरी अब थर्ड एक्सप्रेसन 8a cube plus 2a plus 1 by 2a ल यहाँबाट अब कमन निकालौं 2a कमन निकालौं 8 2 र 1 2 2a कमन निकालौं कति बाँकी हुन्छ हेरौं 2 कति छ 8 2 4 छ 8 a into a स्क्वायर हो a क्यूब प्लस 2a ले टाइम 1 टाइम अब यहाँ 2a छ यहाँ 1 by 2a छ के गर्नु पर्यो हेर त 1 by 4a स्क्वायर गरेपछि हुन्छ हुँदैन हेरौं त यहाँ 2a into 4a स्क्वायर 8a क्यूब भयो 2a into 1 भनेको 2a भयो अब 2a into 1 4a स्क्वायर हेरौं त 2a into 1 by 4a स्क्वायर 2a into 1 भनेको 2a by 4a स्क्वायर भयो यहाँबाट a र a स्क्वायर काट्यो 2 1 2 2 2 4 भनेपछि माथि यो 1 भयो तल 1 by 2a भयो भनेपछि रहेछ 2a into 1 by 4a स्क्वायर भनेको 1 by 2a रहेछ त्यही गरे हामीले ल हेरौं अब यसलाई के गर्नु पर्ने यतिको हुन्छ ल अब कमन निकालौं त फर्स्ट एक्सप्रेसन 4a स्क्वायर प्लस 1 by 4a स्क्वायर सेकेन्डमा छ सेकेन्डमा फर्स्ट सेकेन्ड र थर्डमा
फर्मुला तीनवटा के पनि छैन अब फर्स्ट र सेकेन्डमा हेरौँ यसमा यो छ सेकेन्डमा फर्स्ट र सेकेन्डबाट यो आएको यो एक्सप्रेसन यो अनि यो त्यो लेखौँ HCF is equal to 4a square minus 1 plus 1 by 4a square ल यो फर्स्ट र सेकेन्डबाट ल अब सेकेन्ड र थर्डबाट छैन त्यहाँ फर्स्ट र थर्डबाट यो छ ल 4a square plus 1 by यो छ थर्ड वान छ यही छ ल अब त्यो लेखौँ यही छ अब यो हुन्छ 4a square plus 1 plus 1 by 4a square यो कमन फ्याक्टर भयो प्रोडक्ट कमन फ्याक्टर अब रिमेनिङ फ्याक्टर के छ लेखौँ रिमेनिङ फ्याक्टर्स इज इक्वल टु के छ बाँकी हेरौँ फर्स्टबाट छैन सेकेन्डबाट 2a plus 1 by 2a थर्डबाट 1 by थर्डबाट 2a छ ल अब देयरफोर एलसीएम भनेको के हुन्छ HCF into remaining factors ल HCF भनेको के छ लेखौँ त्यो 4a square minus 1 by 4a square 4a square plus 1 plus 1 by 4a square त्यसपछि रिमेनिङ फ्याक्टर के छ 2a plus 1 by 2a 2a plus 1 by 2a into 2a छ ल अब यसलाई के गरौँ 2a अगाडि लेखौँ 2a plus 1 by 2a भयो त्यसपछि 4a square plus 1 plus 1 by 4a square अनि त्यसै गरी 4a square minus 1 plus 1 by 4a square ल यो यसको एलसीएम हो नेक्स्ट क्वेशन x cube minus y cube x to the power 6 minus y to the power 6 and x to the power 4 plus x square y square plus y to the power 4 ल यसलाई सल्भ गरौँ फर्स्ट एक्सप्रेसन x cube minus y cube भनेको a cube minus b cube हो यसको फर्मुला थाहा छ a minus b भनेको x minus y a square x square plus ab x into y plus b square भनेको y square त्यसै गरी सेकेन्ड एक्सप्रेसन x to the power 6 minus y to the power 6 यसलाई लेख्छौँ x cube को होल स्क्वायर माइनस y cube को होल स्क्वायर यो भनेको a square minus b square हुन्छ यो भनेको a plus b a minus b भनेको x cube plus y cube a minus b भनेको x cube minus y cube अब फर्मुला लगाऊ a cube plus b cube को थाहा छ a plus b a square minus a plus b square त्यसैले a plus b भनेको x plus y a square भनेको x square minus ab xy plus y square त्यसै गरी a minus b भनेको यहाँ लेखिसक्यो यही सार्छौँ x minus y x square plus xy plus y square ल त्यसै गरी अब थर्ड एक्सप्रेसन x to the power 4 plus x square y square plus y power 4 x to the power 4 plus x square y square plus y to the power 4 यसलाई एक ठाउँमा लेखौँ x power 4 लाई x square को होल स्क्वायर प्लस y power 4 लाई y square को होल स्क्वायर प्लस x square y square त्यसै गरी अब फेरि फर्मुला लेख्छौँ a square plus b square हामीलाई थाहा छ a square plus b square को फर्मुला ल यो फर्मुला लगाऊ अब a भनेको के छ x square प्लस b भनेको y square a plus b को होल स्क्वायर भयो माइनस 2a भनेको x square b भनेको y square प्लस x square y square भयो
एक्स स्क्वायर प्लस वाई स्क्वायर को होल स्क्वायर। अब यो कति हुन्छ -2x स्क्वायर स्क्वायर प्लस x वाई स्क्वायर भनेको माइनस x स्क्वायर वाई स्क्वायर हुन्छ। यसलाई जे छ त्यही लेखौँ माइनस यो भनेको x वाई को होल स्क्वायर हुन्छ। अब यो a स्क्वायर माइनस b स्क्वायर भयो भनेको a प्लस b a माइनस b a भनेको x स्क्वायर प्लस वाई स्क्वायर प्लस x वाई भयो। a माइनस b भनेको x स्क्वायर प्लस वाई स्क्वायर माइनस x वाई। ल यसलाई एक ठाउँ राखौँ x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर त्यसै गरी फेरि x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर। ल यो तिनटैमा कमन के छ ल हेरौँ त। ल तिनटैमा कमन के छ हेरौँ x माइनस वाई x माइनस वाई x माइनस वाई छैन। अब फर्स्ट र सेकेन्डमा यो छ x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर यहाँ पनि छ x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर। ल यो लेख्छौँ x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर। ल अब त्यसपछि फर्स्ट ल x माइनस वाई पनि छ x माइनस वाई पनि छ त्यो पनि लेखौँ x माइनस वाई। त्यसपछि अब सेकेन्ड र थर्डमा x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर यो छ x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर। यहाँ पनि त्यही छ x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर यो छ यो लेखौँ x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर। ल अब रिमेनिङ के बाँकी छ ल हेरौँ रिमेनिङ फर्स्ट सेकेन्डबाट निकाले सेकेन्ड र थर्डबाट भयो फर्स्ट र थर्डबाट भयो। अब कुनै छ x प्लस वाई छैन। ल अब रिमेनिङ फ्याक्टर हेरौँ रिमेनिङ फ्याक्टर्स इक्वल टु अब हेरौँ के छ यहाँ रिमेनिङ यहाँ x प्लस वाई छ यहाँ x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर छ। ल लेखौँ x प्लस वाई यो त आइसक्यो कमन यो पनि कमन भइसक्यो x प्लस वाई मात्रै बाँकी छ x प्लस वाई। ल अब त्यसपछि अब एलसीएम निकालौँ देयरफोर एलसीएम इक्वल टु HCF इन्टु रिमेनिङ फ्याक्टर्स। ल हेरौँ त यो फर्स्ट तिनटैबाट केही पनि कमन छैन फर्स्ट र सेकेन्डबाट x स्क्वायर प्लस x प्लस वाई स्क्वायर x माइनस वाई त्यो लेखिसक्यो x माइनस वाई यो लेखिसक्यो। त्यसपछि सेकेन्ड र थर्डबाट केही पनि छैन x स्क्वायर प्लस यो भयो सेकेन्ड र थर्डबाट x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर छ त्यो लेख्यो। अनि त्यसपछि फर्स्ट र थर्डबाट x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर छ त्यो पनि लेखिसक्यो। ल यति हो। त्यसपछि अब बाँकी के भयो यहाँ x प्लस वाई मात्रै बाँकी छ अरू भइसक्यो। ल यही लेख्यौँ। अब निकालौँ त HCF भनेको कति छ x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर x माइनस वाई x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर रिमेनिङ कति छ x प्लस वाई। ल यसलाई एक ठाउँ राखिदिउँ x प्लस वाई x माइनस वाई x स्क्वायर प्लस x वाई प्लस वाई स्क्वायर x स्क्वायर माइनस x वाई प्लस वाई स्क्वायर। ल ये इसको एलसीएम। ल नेक्स्ट क्वेश्चन x स्क्वायर माइनस 4y स्क्वायर x स्क्वायर प्लस xy माइनस 2y स्क्वायर एंड x माइनस 2y होल स्क्वायर प्लस 8xy। ल सोल्यूशन ल इसको फर्स्ट एक्सप्रेशन यो 2072 में सोधेको क्वेशन हो। ल हेरौँ ल यो फर्स्ट एक्सप्रेशन x स्क्वायर माइनस 4y स्क्वायर यसलाई लेख्न मिल्छ x को होल स्क्वायर माइनस 2y को होल स्क्वायर a स्क्वायर माइनस b स्क्वायर भनेको a प्लस b a माइनस b a भनेको x प्लस b भनेको 2y त्यसै गरी a माइनस b x a माइनस b भनेको x माइनस 2y। त्यसै गरी अब सेकेन्ड एक्सप्रेसन
एक्स स्क्वायर प्लस xy माइनस 2y स्क्वायर यसलाई गर्नुपर्छ फ्याक्टराइज। यहाँ 1 छ यहाँ 2 2 लाई के लेख्न मिल्छ 2 into 1 यहाँ बिचमा 1 छ 1 कसरी ल्याउँछ 2 minus 1 गरेपछि 1 आउँछ 2 into 1 गरेपछि 1 आउँछ। ल त्यही लेख्छौँ यो दुईटा ठ्याक्कै मिल्यो। ल 2 into 1 गरेपछि 2 हुन्छ। ल अब हेरौँ x स्क्वायर प्लस 2xy minus xy minus 2y स्क्वायर यहाँबाट कमन निकालौँ x कमन x plus 2y हुन्छ माइनस यहाँबाट कमन निकालौँ y कमन x plus 2y हुन्छ भनेपछि कति भयो x plus 2y x minus y भयो x plus 2y x minus y भयो। त्यसैगरी अब थर्ड एक्सप्रेसन के छ x minus 2y whole square plus 8xy x minus 2y whole square plus 8xy ल लगाउने a minus b whole square a square भनेको x square minus 2a भनेको x b भनेको 2y plus b square भनेको 2y को whole square plus 8xy यो x square भयो minus 2 into x into 2y भनेको 4xy भयो plus यो भनेको 4y square भयो plus 8xy भयो। अब x स्क्वायर भयो minus 4xy plus 8xy भनेको plus 4xy हुन्छ plus 4y स्क्वायर। यो फर्मुला जान्छ यो a स्क्वायर plus 2a b भनेको के छ 2y को होल स्क्वायर 2y हुन्छ त्यसैले यो भनेको के हुन्छ x plus 2y को होल स्क्वायर हुन्छ x plus 2y होल स्क्वायर is equal to x plus 2y x plus 2y। ल अब तीनटैमा कमन हेरौँ कमन के छ हेरौँ त x plus 2y सेकेन्डमा पनि x plus 2y थर्डमा पनि x plus 2y भन्छ x plus 2y तीनटैमा रहेछ। ल x plus 2y x plus 2y अनि x plus 2y ल तीनटैमा छ त्यसैले यसको यो भयो चाहिँ भनेको x plus 2y भयो। ल अब फर्स्ट र सेकेन्डमा छैन सेकेन्ड र थर्डमा पनि छैन फर्स्ट र थर्डमा अनि छैन। ल भनेपछि अब सबै रिमेनिङ फ्याक्टर नै हुन्छ। ल रिमेनिङ फ्याक्टर्स इक्वल टु के छ हेरौँ x minus 2y त्यसपछि x minus y त्यसपछि यता x plus 2y ल therefore LCM is equal to HCF into remaining factors HCF भनेको x plus 2y remaining factor भनेको x minus 2y x minus y x plus 2y ल त्यसपछि के भयो x plus 2y x minus 2y x plus 2y x minus 2y अनि यो x plus 2y एकसँग राखौँ अनि x minus y ल यो यसको एलसीएम। ल नेक्स्ट नंबर 9 a cube plus 1 plus 2a square plus 2a त्यसैगरी a cube minus 1 and a to the power 4 plus a square plus 1 यो पनि SE 2074। ल अब हेरौँ फर्स्ट एक्सप्रेसन a cube plus 1 plus 2a square plus 2a ल यहाँबाट a cube plus b को फर्मुला हो भनेको a plus b भनेको a plus 1 भयो a square minus ab भनेको a into 1 भनेको a भयो plus b square भनेको 1 square भनेको 1 प्लस अब यो 2a square plus 2a बाट के कमन आउँछ 2a कमन कति बाँकी a plus 1 हुन्छ। अब यहाँ होलबाट के यहाँ पनि a plus 1 यहाँ पनि a plus 1 भनेपछि a plus 1 कमन आउने भयो। अब बाँकी के छ यो सेम भयो a square minus a plus 1 यहाँ a plus 1 आइसक्यो बाहिर कति बाँकी 2a बाँकी 2a लेखौँ। अब यो कति भयो a plus 1 भयो यतापट्टि a square minus a plus 2a भनेको plus a हुन्छ
प्लस 1 ल त्यसै गरी अब सेकेन्ड एक्सप्रेसन के छ a क्यूब माइनस 1 a क्यूब माइनस 1 भनेपछि a क्यूब माइनस b क्यूब लगाउनु पर्यो भनेपछि a माइनस b भनेको a माइनस 1 a स्क्वायर प्लस a इन्टु b भनेको a इन्टु 1 भनेको a हुन्छ प्लस b स्क्वायर भनेको 1 स्क्वायर भनेको 1 हुन्छ त्यसै गरी अब थर्ड एक्सप्रेसन a to the power 4 plus 1 plus a square plus 1 sir a square plus 1 a to the power 4 plus a square plus 1 ल यसलाई एक ठाउँमा राखौं a to the power 4 plus 1 plus a square a to the power 4 लाई लेख्छौं a square को होल स्क्वायर plus 1 को स्क्वायर plus a square फिर a square plus b square फर्मुला a plus b को होल स्क्वायर minus 2ab a भनेको a square plus b होल स्क्वायर minus 2a भनेको a square into 1 plus a square भयो अब यो के भयो a square plus 1 को होल स्क्वायर minus 2 into a square into 1 भनेको 2a square minus 2a square plus a square भनेको minus a square c को होल स्क्वायर भयो अब a square minus b square a भनेको यो हो b भनेको यो हो भनेपछि a plus b a minus b भनेपछि कति लेख्नु पर्यो a भनेको a square plus a square plus 1 a भयो प्लस b भनेको कति छ a त्यसै गरी फेरि a भनेको a स्क्वायर प्लस 1 माइनस b भनेको a हुन्छ यसलाई एड गर्दियौ a स्क्वायर प्लस a प्लस 1 a स्क्वायर माइनस a प्लस 1 ल अब HCF इक्वल टु तीनटैमा कमन के छ हेरौं a प्लस 1 छैन अब फर्स्ट र सेकेन्डमा a स्क्वायर प्लस a प्लस 1 a स्क्वायर प्लस a प्लस 1 ल भनेपछि यो रहेछ a स्क्वायर प्लस a प्लस 1 a स्क्वायर प्लस a प्लस 1 ल यो लेखौं a स्क्वायर प्लस a प्लस 1 ल फर्स्ट र सेकेन्डमा आयो सेकेन्ड र थर्डबाट a माइनस 1 छैन फर्स्ट र थर्डमा a प्लस 1 पनि छैन a plus 1 छैन फेरि फर्स्ट र सेकेन्डमा a plus 1 छैन सेकेन्ड र थर्डमा a minus 1 यो पनि छैन ल भनेपछि यो दिने रिमेनिङ फ्याक्टर a plus 1 त्यसपछि a minus 1 यो पनि कमन रहेछ a स्क्वायर प्लस a प्लस 1 यो त तीनटैमा छ हेर्ने त यहाँ पनि छ सेकेन्डमा पनि छ थर्डमा पनि छ ल हुन्छ अब फर्स्टमा a plus 1 छैन अब सेकेन्डमा थर्डबाट a plus 1 छैन फर्स्ट र थर्डमा a plus 1 छैन ल भनेपछि के बाँकी भयो यहाँबाट a plus 1 यहाँबाट a minus 1 यहाँबाट a स्क्वायर माइनस a plus 1 रहेछ a स्क्वायर माइनस a plus 1 ल अब भनेपछि कति हुने रहेछ एलसीएम HCF into remaining factor HCF भनेको a square plus a plus 1 remaining भनेको a plus 1 a minus 1 a square minus a plus 1 ल यसलाई एड गरेर लेखिदिउँ भनेपछि कति हुने रहेछ LCM is equal to a plus 1 a minus 1 a minus 1 त्यसपछि a square plus a plus 1 a plus 1 a minus 1 a square plus a plus 1 a square plus a minus 1
माइनस 1 ल यो यसको एलसियम। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट एन्ड शेयर। यदि तपाईले हाम्रो च्यानल घरमै ट्युसन सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र भविष्यमा आउने सबै भिडियो सबैभन्दा पहिला हेर्नको लागि अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्। धन्यवाद।